नमस्ते, गुड मर्निंग साथीहरु. आज म तपाईहरुलाई कम्प्युटरमा यदि तपाईको कम्प्युटरमा माइक्रोसफ्ट वर्ड, माइक्रोसफ्ट एक्सेल, माइक्रोसफ्ट पावर पॉइंट अर्थात अफिस प्याकेज छैन भने कसरी लगाउने भन्ने बारेमा तपाईहरुलाई म सिकाउन लागिरहेको छु. मलाई मैले आफूले जानेको आइडियाहरु शेयरिङ गर्न लागिरहेको छु. र सबभन्दा पहिला त यहाँले आफ्नो कम्प्युटरमा माइक्रोसफ्ट वर्ड छ कि छैन भनेर कन्ट्रोल प्यानल खोलेर हेर्न सक्नुहुन्छ. यहाँबाट चेक गर्न सक्नुहुन्छ. यहाँ माइक्रोसफ्ट वर्ड देखिएको छैन. र माइक्रोसफ्ट वर्ड यदि छैन भने अगाडि सेभ गरेको माइक्रोसफ्ट वर्डको फाइलहरू पनि तपाईले यो आइकनमा देख्नु हुनेछ. त्यसको मतलब माइक्रोसफ्ट वर्ड हामीसँग कम्प्युटरमा छैन इन्स्टल गरेको. र हामीले अघिल्लो फेजमा माइक्रोसफ्ट वर्ड अनइन्स्टल गर्ने तरिका सिकेका थियौ अथवा अफिस प्याकेज. आज म तपाईहरुलाई इन्स्टल गर्ने तरिका अथवा कम्प्युटरमा यदि माइक्रोसफ्ट वर्ड एक्सेल अर्थात अफिस प्याकेज छैन भने लगाउने तरिका सिकाउन लागिरहेको छु. सबभन्दा पहिला त यहाँले कम्प्युटर पसलमा गएर डीभीडीमा अथवा सीडीमा अथवा पेन ड्राइभमा अरु कम्प्युटरबाट यसको ब्याकअप फाइल कपी गरेर ल्याउनु पर्ने हुन्छ. मैले यहाँ कपी गरेर राखेको छु यो डेस्कटपमै. इमेज भित्र माइक्रोसफ्ट अफिस 2007 भनेर मैले यहाँ ब्याकअप राखेको छु. त्यो खोलौं. अनि यहाँ तपाईले थुप्रै फाइलहरु देख्नुहुन्छ तर ती मध्ये लास्टमा सेटअप भन्ने यो आइकनमा सेटअप त अरु पनि हुन सक्छन् तर सेटअप भन्ने यो आइकनमा तपाईले डबल क्लिक गर्नुपर्ने हुन्छ. तर त्यो डबल क्लिक गर्नु भन्दा अगाडि भरे हामीले इन्स्टल गर्दै गइसकेपछि प्रोग्राममा सीरियल की अथवा यसले कम्पनीको प्रोडक्ट की माग्ने हुन्छ. त्यो भएको हुनाले हामीले यहाँ सीरियल की राखेका छौं. यसलाई डबल क्लिक गरौं र यसलाई सुरुमै कपी गरिराखौं. यसरी सिलेक्ट गरेर एडिटमा गएर कपी गर्दियौं अर्थात राइट क्लिक गरेर कपी गरे पनि भइहाल्छ. अब यसलाई हामी क्लोज गर्दियौं. भरे हामी पेस्ट गर्छौं उता. अब हामी प्रोसेसमा जाऊ. सेटअपमा डबल क्लिक गरौं. त्यसपछि यहाँ डायलग बक्स आयो. तपाई लगाउन चाहनुहुन्छ भनेर लेखिएको छ. यसले यस गरौं. अब तपाईले इन्टर योर प्रोडक्ट की भनेर लेखेको हुन्छ. अघि हामीले जुन कपी सीरियल कीबाट कपी गरेको प्रोडक्ट की अथवा तपाईसँग अन्य सीडी मा बाहिर कभर मा पनि प्रोडक्ट की हुन सक्छ. त्यो टाइप गर्नु भए पनि हुन्छ यसरी. तर तपाईले अब अहिले अघि नै कपी गरिसक्नु भएको छ त्यसैले यहाँ हामीले राइट क्लिक गरेर यहाँ पेस्ट आउँछ अथवा कन्ट्रोल भी हान्दिनु भयो भने पनि हुन्छ. पेस्ट गर्यौ. यदि यो सीरियल की मिलेन भने चाहिँ यहाँ क्रस हुन्छ तर यहाँ मिल्यो राइट लागेको छ. अब हामीले यो प्रोडक्ट की इन्टर गरिसकेका छौ. कन्टीन्यू मा क्लिक गर्दिउँ एकचोटि यहाँ. अब तपाईले कस्टम मा पनि क्लिक गर्न सक्नुहुन्छ. कस्टम मा गएर कुन-कुन लगाउने, माइक्रोसफ्ट वर्ड मात्र लगाउने कि एक्सेल मात्र लगाउने कि भनेर यहाँ चोज गर्न पनि सक्नुहुन्छ. तर हामी कस्टम मा गर्दैनौ. हामी कन्टीन्यू नै गरिदिन्छौ. त्यसैले इन्स्टल टोटल नै इन्स्टल गरिदिउँ. हामीले यहाँ इन्स्टलेसन प्रोग्रेस भनेर आइराखेको छ. यहाँ तल इन्स्टलिङ माइक्रोसफ्ट अफिस इन्टरप्राइज 2007 भनेको छ. हामीले अनइन्स्टल गर्दा चाहिँ अनइन्स्टलिङ भनेर आउँछ. यहाँ इन्स्टल गर्दा चाहिँ इन्स्टलिङ भनेर आउने गर्छ. अब हामीले यसलाई केही समय पर्खिनु पर्ने हुन्छ. अब यसको प्रोग्रेस सुरु भइराखेको छ. यहाँ हामीले संकेत देख्न सक्छौ. यो ग्रीन जुन लेभल बार अगाडि बढिरहेको छ अहिले तपाईले हेर्न सक्नुहुन्छ. यहाँ यसलाई केही समय पर्खिनै पर्ने हुन्छ. हामीले अब यहाँ तपाईले देख्नुहुन्छ स्क्रिनमा यहाँ तपाईको कम्प्युटरमा अफिस प्याकेज अहिले ह्याज बीन सक्सेसफुली कम्प्लिटेड इन्स्टल भनेर लेखिएको छ. अब तपाईले यो प्रोग्रामहरु अफलाइन भिजिट पनि गर्न अनलाइन भिजिट पनि गर्न सक्नुहुन्छ तपाईले. अब अहिलेलाई क्लोज गरिदिनुस् र यसलाई पनि क्लोज गरिदिउँ. र तपाईले स्टार्टमा गएर अल प्रोग्राम्समा गएर हेरौं अब हामीले इन्स्टल गरेको प्रोग्राम यहाँ आए कि आएन. माइक्रोसफ्ट अफिस भनेर यहाँ देख्नुहुन्छ आइसकेको छ. अब यहाँ तपाईले माइक्रोसफ्ट अफिस वर्डहरु खोलेर
मजाले चलाउन सक्नुहुनेछ साथीहरु ल त साथीहरु आज मैले तपाईहरुलाई माइक्रोसफ्ट अफिस प्याकेज कम्प्युटरमा इन्स्टल गर्ने तरिका आफूले जानेको कुरा यहाँहरुसँग शेयरिङ गरे यहाँहरुको सल्लाह सुझाव र प्रतिक्रिया हामी चाहन्छौं र भिडियोको तल यहाँहरुले सल्लाह सुझाव र प्रतिक्रियाहरु राखिदिनु हुन अनुरोध गर्दछु जसको कारणले गर्दा आगामी दिनहरुमा अझ हामीलाई राम्रो भिडियोहरु बनाउनलाई एउटा टेवा पुग्नेछ यहाँहरुको सल्लाह सुझावले भन्दै अहिलेलाई बिदा हुन चाहन्छु हस्त नमस्ते